म धर्मेन्द्र पाठक आजको यस भिडियोमा एसई मोडल क्वेसन 2078-79 को मोडल सेट 1 लिएर उपस्थित भएको छु जसमा विषय विज्ञान कुल मार्क 75 मार्क र समय 2 घण्टा 15 मिनटको हुनेछ आजको यस भिडियोमा मुख्यतः मोडल सेट 1 को ग्रुप 1 को नेपाली माध्यममा क्वेशन एन्सरहरूको बारेमा छलफल गर्छ ग्रुप 1 को पहिलो क्वेशन रहेको छ 1A गुरुत्वाकर्षण अचर अंक क्यापिटल जी को परिभाषा दिनुहोस् जसको एन्सर रहेको छ कुनै दुई एकाई पिण्डहरू एकाई दूरीमा अवस्थित हुँदा तिनीहरू बीच उत्पन्न गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचर अंक भनिन्छ अर्को क्वेशन रहेको छ क्वेशन नम्बर बी पास्कलको नियम लेख्नुहोस् र यसमा आधारित कुनै एक उपकरणको नाम उल्लेख गर्नुहोस् जसको एन्सर रहेको छ कुनै बन्द भाँडोमा रहेको तरल पदार्थमा चाप दिँदा त्यति नै चाप लम्ब रूपमा चारैतिर प्रसारण हुन्छ पास्कलको नियममा आधारित यन्त्र हाइड्रोलिक प्रेस हो अर्को क्वेशन रहेको छ पुनः उत्पादन समयको आधारमा ऊर्जाका स्रोत कति प्रकारका हुन्छन् नाम लेख्नुहोस् जसको एन्सर रहेको छ पुनः उत्पादन समयको आधारमा ऊर्जाका स्रोत दुई प्रकारका हुन्छन् नवीकरणीय ऊर्जाका स्रोत र अनवीकरणीय ऊर्जाका स्रोत अर्को क्वेशन रहेको छ क्वेशन नम्बर डी अदूरदृष्टि भनेको के हो जसको एन्सर रहेको छ त्यस्तो दृष्टिदोष जसमा नजिकको वस्तु स्पष्ट देखिन्छ तर टाढाको वस्तु स्पष्ट देखिँदैन भने त्यसलाई अदूरदृष्टि भनिन्छ अर्को क्वेशन रहेको छ ई नम्बर एक युनिट विद्युतको परिभाषा दिनुहोस् जसको एन्सर रहेको छ एक किलोवाट विद्युत लोडले एक घन्टामा खपत गर्ने विद्युतलाई एक युनिट विद्युत भनिन्छ अर्को क्वेशन रहेको छ एफ नम्बर आधुनिक पेरियोडिक तालिकाको नियम लेख्नुहोस् जसको एन्सर रहेको छ तत्त्वहरूको भौतिक तथा रासायनिक गुण तिनीहरूको परमाणुक सङ्ख्यासँग कार्यस्वरूप हुन्छ अर्को क्वेशन रहेको छ जी नम्बर संयोजन प्रतिक्रिया केलाई भनिन्छ जसको एन्सर रहेको छ दुई वा दुईभन्दा बढी प्रक्रियारत जोडिएर एउटा प्रतिफल दिन्छ भने त्यसलाई संयोजन प्रतिक्रिया भनिन्छ अर्को क्वेशन रहेको छ एच अनुसूत्र सहित कुनै दुईवटा क्षारहरूको नाम लेख्नुहोस् जसको एन्सर रहेको छ दुईवटा क्षारहरू निम्न छन् सोडियम हाइड्रोक्साइड एनएओएच क्याल्सियम अक्साइड सिएओ अर्को क्वेशन रहेको छ आई नम्बर बक्साइट धाउबाट कुन धातु निकाल्न सकिन्छ जसको एन्सर रहेको छ बक्साइट धाउबाट अल्मोनियम धातु निकाल्न सकिन्छ त्यस्तै अर्को क्वेसन रहेको छ जे नम्बर लिङ्ग निर्धारण भनेको के हो जसको एन्सर रहेको छ क्रोमोजोमबाट सन्तानको लिङ्ग पत्ता लगाउने तरिकालाई लिङ्ग निर्धारण भनिन्छ अर्को क्वेसन रहेको छ के नम्बर हर्मोन भनेको के हो जसको एन्सर रहेको छ इन्डोक्राइन ग्रन्थिबाट निस्किने पदार्थ जसले वृद्धि र विकासमा सहयोग गर्छ भने त्यसलाई हर्मोन भनिन्छ त्यस्तै अर्को क्वेसन रहेको छ एल नम्बर क्रोमोजोमल डिसअर्डर भनेको के हो जसको एन्सर रहेको छ क्रोमोजोमको सङ्ख्या फरक हुँदा देखिने दोषलाई क्रोमोजोमल डिसअर्डर भनिन्छ अर्को क्वेसन रहेको छ क्वेसन नम्बर एम मल्टिपल फिजनबाट प्रजनन गर्ने कुनै दुईवटा जीवको नाम लेख्नुहोस् जसको एन्सर रहेको छ मल्टिपल फिजनबाट प्रजनन गर्ने जीवहरू अमिबा र प्यारामेसियम हुन् अर्को क्वेसन रहेको छ क्वेसन नम्बर एन उत्परिवर्तन केलाई भनिन्छ जसको एन्सर रहेको छ जीवहरूमा आकस्मिक देखिने परिवर्तनलाई उत्परिवर्तन भनिन्छ यस्तै अर्को क्वेसन रहेको छ ओ नम्बर ओजोन तहको विनाश भनेको के हो जसको एन्सर रहेको छ ओजोन तह नष्ट हुनु वा पातलिँदै जानुलाई ओजोन तहको विनाश भनिन्छ
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला राम्रो लागेमा च्यानल सब्स्क्राइब गर्नु होला नोटिफिकेसन अन राख्नु होला जसले गर्दा आगामी दिनमा अरु नया नया अन्य ग्रुपका या यही सेटका ग्रुप बी सी डी क्वेशनहरु लिएर प्रस्तुत हुन सजिलो होस् धन्यवाद